नेकपा एमालेले शुक्रबार जागरण सभाका क्रममा काठमाडौँको दरबार मार्गमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेलाई नगद 1 लाख रुपियाँ जरिवाना तिराउने घोषणा गरेसँगै नेकपा एमालेका नेताहरूको प्रतिक्रिया सार्वजनिक हुन थालेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन शाहले स्टन्ट गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै महासचिव पोखरेलले बालेन शाहले स्टन्ट गरेको र उनको उद्देश्य नै स्टन्ट भएको आरोप लगाएका हुन्। नेकपा एमालेका स्वयंसेवकहरूले कार्यक्रम सकिसकेपछि फोहोर सङ्कलन गरेर गाडीमा राख्ने काम गरेको र फोहोर लिनका लागि गाडी पठाइदिन महानगरपालिकालाई अनुरोध गर्दा त्यसमा सहयोग गर्नुको साटो मेयर बालेन शाह स्टन्टतिर लागेको उनको आरोप छ। महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटस यस्तो छ। काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। जति बेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यति बेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाइमा होइन जरिवानाको स्टन्टबाजीमा थियो। जुन समय अगावै सार्वजनिक गरियो नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि हो। यस्तै नेकपा एमालेका अर्का नेता तथा पूर्व मन्त्री महेश बस्नेत पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै मेयर बालेन शाहले 1 लाख रुपियाँ भिख मागेको बताएका छन्। बस्नेतले लेखेको स्टाटस यस्तो छ। बालेनद्वारा पालित पोषित एउटा नगर प्रहरीले एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गरेछ। यसलाई दुई एङ्गलबाट हेर्न सकिन्छ। सकारात्मक, काठमाडौँमा हुने सयौँ जुलुस सभाभन्दा एमालेको सभा अभूतपूर्व भयो, जसकारण सफा गर्नको लागि मात्रै पनि बालेनलाई 1 लाख भिख माग्न पर्यो। नकारात्मक, बालेनलाई यति धेरै एमाले फोबिया छ कि कुन दिन एउटा दन्ते कथामा ज्योतिषले बाघको आक्रमणबाट मर्छ भनिएको राजकुमार कोठाको कोठै थुनेर राख्दा पनि उक्त बालक उक्त राजकुमार वनको बाघले होइन किताबमा भएको बाघको चित्र हेरेर मृत्युवरण गरेको जस्तै बालेन पनि एमाले हेरेरै एमालेसँग डराएर सकिने अवस्थामा पुगेको छ। यसरी एकपछि अर्को गर्दै नेकपा एमालेका नेताहरूले स्टाटसहरू धमाधम लेख्न थालिसकेपछि विभिन्न प्रकारका प्रतिक्रियाहरू सामाजिक सञ्जालमा व्यक्त भइरहेका छन्। कतिपयले नेकपा एमालेको समर्थन गरेका छन् भने कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन गरेका छन्। काम एउटाले गर्दछ, जस अर्कालाई दिने परम्परा हाम्रो समाजको परम्परा बन्द पुगेका छ। वास्तवमा भन्नुहुन्छ भने नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा यो देशमा लगातार 3 वर्षसम्म यो मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो र त्यो समयमा विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10 स्थान पुर्याउन सफल रहेको पार्टी हो नेकपा एमाले। त्यो सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री हो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। आज नेकपा एमालेलाई देशको विकासको नेतृत्व गर्न नसकेको भनेर आरोप लगाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जसले देशको विकासको नेतृत्व गर्न सक्दछ उसलाई बदनाम गर्न खोज्ने, षड्यन्त्रद्वारा बदनाम गर्न खोज्ने, खुट्टा तान्न खोज्ने प्रवृत्ति कायम रहने हो भने यो देश बन्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझेर हामीले भन्न सक्नुपर्दछ। काम गर्नेहरूलाई काम गर्न देऊ। आजको जागरण सभाले त्यो सन्देश दिन सक्नुपर्दछ। देश बनाउने पार्टी एमाले हो, देश बनाउने अभियानमा जुटेको छ। काम गर्नेलाई काम गर्न देऊ हामी सबैले भन्न सक्नुपर्दछ। तब मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु,
जति बेला यो मुलुक अत्यन्त संकटको समयमा थियो, जति बेला एमालेले सरकारको नेतृत्व गरिराखेका थिएन त्यति बेला सडक सुनसान थियो, व्यापारीहरू आत्महत्या गरिरहेका थिए, सडकमा कोही देखिँदैन थिए, युवाहरू निराश र पलायन भइराखेका थिए, सडकमा कोही देखिँदैन थिए। जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखा पर्न थाले, सरकारले नेपालको औद्योगिक विकासका सन्दर्भमा कानुन सुधार गरिकन लगानी मैत्री वातावरण तयार गर्ने काम गर्यो, पुँजीगत खर्चमा वृद्धि गर्न थाल्यो, सुशासनको दिशामा अगाडि बढ्न थाल्यो, यति बेला नेपालमा बन्न थालिएको छ नेपाललाई श्रीलङ्का बनाइदिने, नेपाललाई बङ्गलादेश बनाइदिने। स्वाभाविक रूपमा हामीले बुझ्नु पर्दछ नेपालको परिस्थिति न श्रीलङ्काको जस्तो परिस्थिति हो, न बङ्गलादेशको जस्तो परिस्थिति हो। म तपाईँहरूलाई भन्न चाहन्छु, जे कारणले श्रीलङ्कामा सङ्कट खडा भयो त्यसको समाधान श्रीलङ्काका जनताले के का माध्यमबाट खोजे भन्ने कुराको शिक्षा हामीले लिन सक्नुपर्दछ। वास्तवमा श्रीलङ्काका जनताले सङ्कटको समाधान वामपन्थ हो भनेर आज वामपन्थीहरूलाई त्यही त्याई बहुमतका साथ विजय बनाएका छन्। त्यसर्थमा नेपालमा कुनै प्रकारको सङ्कटको समाधान गर्नु छ भने म तपाईँहरूका भित्रमा भन्न चाहन्छु त्यसको समाधान अरू कोही होइन नेकपा एमाले हो, कमरेड केपी ओलीको नेतृत्वमा बनेको अहिलेको सरकार नेपालको सङ्कटको समाधानका लागि बनेको सरकार हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यसर्थमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्षलाई कमजोर बनाउनका लागि उहाँमाथि जुन प्रकारका प्रहारहरू भइराखेका छन् म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउने हो भने, दुनियाँको विकास र समृद्धिको अनुभवबाट शिक्षा लिने हो भने, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तिनवटा विषय अपरिहार्य हुने हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तिनवटा विषय भनेको के हो त भन्दाखेरि, पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो मुलुक किन बनेन त भन्दाखेरि, राजनीतिक अस्थिरताका कारणले यो मुलुक बन्न सकेन। बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 16 वर्ष पनि काम गर्न पाउँदैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकीहरूले प्रगति गरे भनेर हामी चर्चा गर्ने गर्दछौँ, चिनमा के छ, चिनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार 3 कार्यकाल चिनको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हामी भारतमा हेरौँ, भारत विकासको बाटोमा अगाडि बढिरहेको छ, भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न सकेका छैनौँ र यही समयमा हामीले नेपालमा 1 दर्जनभन्दा बढी प्रधानमन्त्री बनाइसक्यौँ। के यस्तो अवस्थामा, यो अस्थिरताको अवस्थामा नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा पुर्याउन सक्दछ? सक्दैन। त्यसर्थमा नेकपा एमाले सङ्कल्प गरेको छ, अठोट गरेको छ र नेकपा एमाले भनेको छ, अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो छ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्रै यो मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरू मध्ये सबभन्दा दूरदर्शी नेतृत्व कोसँग छ? नेकपा एमालेसँग छ, जसले यो मुलुकको सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने सामर्थ्य राख्दछ, जसले विकास र समृद्धिको नयाँ भिजन प्रस्तुत गर्ने सामर्थ्य राख्दछ, जसले यो मुलुकमा पछाडि परेका पारिएका जनताहरूको सामाजिक सुरक्षाको नेतृत्व गर्न सक्दछ। त्यो नेतृत्व
को अगुवाईमा देश बन्न सक्दछ, हामी बनाउन सक्दछौँ। हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व यही पार्टीले गर्न सक्दछ। यही पार्टीको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। देश बनाउनका लागि लोकतन्त्रमा एउटा बलियो राजनीतिक दल चाहिन्छ। जति बेला एमाले सङ्कल्प गरेको छ, जनताको अपार समर्थनमा त्यो ताकत एमाले पार्टीले देखाएको छ। केही समय अगाडि हामीले समृद्धिका लागि सङ्कल्प यात्रा, जुलाघरदेखि चिवा बन्याङसम्मको यात्रा सम्पन्न गरेका थियौँ। लाखौँ लाख जनतालाई हामीले यात्रामा जोड्ने काम गरेका थियौँ। नेपाललाई कमजोर पार्ने शक्तिहरूलाई हामीले जवाब दिने काम गरेका थियौँ। र आज त्यसै गरी काठमाडौँका तिनवटा जिल्ला कमिटीको आयोजनामा यो भव्य सभाको आयोजना भइराखेको छ। र मलाई लाग्दछ नेकपा एमाले अलोकप्रिय भयो, कमजोर भयो भन्नेहरूका लागि यो सभा जवाफ हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। नेकपा एमाले जनताको हृदयमा छ, राष्ट्रको हृदयमा छ भन्ने कुरा आजको यो विशाल सभाले सन्देश दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्षका विरुद्धमा गरिएका केही भ्रमका खेतीहरूका बारेमा म तपाईँहरूका बिचमा स्पष्ट पार्नुपर्दछ भन्ने मान्यताका आधारमा केही विषयहरूको चर्चा गर्न चाहन्छु। जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतंक खडा गरिँदै थियो। त्यो समयमा आजको हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दरो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो माओवादीका कार्यकर्ताका तर्फबाट। के भनियो त भन्दाखेरि जाउला खेलमा त्यति बेला बन्दै गरेको नेपाल टेलिकमको भवनको चित्र छापेर यो त केपी ओलीको घर हो भनेर पत्र पत्रिकाहरूमा फोटा टाँच्ने काम भए, जनतालाई भ्रमित गर्ने काम भए। समयक्रममा त्यहाँ टेलिकमको अफिस सञ्चालन भएपछि भ्रम आफै अन्त्य भयो। राजनीतिमा षड्यन्त्र कसरी गरिँदो रहेछ भन्ने कुराको दृष्टान्त अराजकताका विरुद्ध उभिँदाखेरि बदनाम गर्नका लागि त्यो गरिएको हरकतबाट हामी शिक्षा लिन सक्दछौँ। पछिल्लो समय केही यस्ता विषयहरू उठाएर हाम्रो पार्टी र नेतृत्वमाथि प्रहार गर्ने गरिएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, सबभन्दा बढी चर्चा गर्ने गरिएको विषय के छ ओमनीको बारेमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला कोभिड महामारीमा सिङ्गो विश्व आक्रान्त थियो, सबै प्रकारका यातायातहरू बन्द भएका थिए, लकडाउनको अवस्था थियो, भविष्यको सुरक्षा थियो, सबै मानिसहरू त्रस्त थिए। त्यस्तो बेलामा अस्पतालहरू समेत बन्द हुन थालेका बेलामा चिनमा अस्पतालका डक्टरहरू नर्सहरूले उपचारका लागि प्रयोग गर्ने सुरक्षा सामग्री उत्पादन भइरहेको छ भन्ने समाचार आएपछि नेपाल सरकारले नेपाली जनताको जीवनको रक्षाका लागि जसरी भए पनि सामग्री ल्याउने सोचका साथ ओमनी कम्पनीलाई सामान ल्याउने अनुमति दियो। त्यति बेला नेपाल एयरलाइन्सलाई भाडामा लिएर चीन गएका बेलामा जुन कम्पनीले सामान दिने भनेको थियो त्यो कम्पनीले सबै सामान उठाएर लगेपछि ओमनी कम्पनीले जे सामान पाइन्छ त्यही सामान बोकेर नेपाल फर्क्यो र त्यही नै सामानहरूबाट हामीले नेपालका अस्पतालहरूबाट जनताको जीवन रक्षाको अभियान चलायौँ। तर बुझ्दै जाँदाखेरि सम्झौताका जे शर्तहरू थिए त्यो शर्त बमोजिम सामान आएन भन्ने गुनासो आएपछि नेपाल सरकारले त्यो कम्पनीलाई दिनुपर्ने पैसा रोकिदियो, धरोटी जफत गर्यो। भनाइको अर्थ के हो त भन्दाखेरि सरकारले एक पैसा पनि खर्च नगरेको परियोजनाका सन्दर्भका बारेमा नेकपा एमाले ओमनी जोडेर
भ्रष्टाचारको विषय भनेर प्रचार गर्ने काम गरिन्छ। यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूलन गर्ने काम भइराखेको छ नेकपा एमाले र ओम्नीका नाममा। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा ल्याउने गरिन्छ, त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, वीरेन्द्र राजा पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा रूपान्तरित भएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ। हामी भन्न चाहन्छौँ, छानबिन गरौँ न, के फरक पर्दछ? अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरीबन्धु टी स्टेटका नाममा चर्चा खोप चलाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गिरीबन्धु टी स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक सट्टा भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेलामा गिरीबन्धु टी स्टेटका लागि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेट गर्न पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा कानुन बनाउने काम भयो। त्यो कानुन सबैका लागि थियो, हदभन्दा बढी जमिनको प्रयोगका सन्दर्भमा थियो। त्यो कानुन बनाएपछि सर्वोच्च अदालतले भन्यो, त्यो कानुनलाई प्रयोग नगर, कानुन प्रयोग भएकै छैन, तर त्यसलाई ठुलो भ्रष्टाचारको विषयका रूपमा चर्चा गरिन्छ। र अहिले तपाईँहरूले पछिल्लो समय सुन्नुभयो होला, कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्याल उया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरौँ, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ? तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ र हाम्रो पार्टीले सदैव पार्टी अध्यक्षले सदैव भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिइँदैन भनेर भन्ने गर्नुहुन्छ। यो अध्यक्षको भनाइ मात्रै होइन, नेकपा एमालेको भनाइ हो। नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैले यो पार्टीको आदर्शलाई समात्न सक्दैन भने उनीहरू कारवाहीका भागीदार हुनेछन्। हामीले कहिले पनि अभियोग लागेका मान्छेका हकमा तिनीहरूका पक्षमा पैरवी गरेका छैनौँ। जसमाथि अभियोग लाग्दछ पार्टीले निलम्बन गरेर छानबिनको प्रक्रियालाई अगाडि बढाउनका लागि सदैव भन्ने गरेको छ। तर पुराना पार्टीको विकल्प हो भन्ने स्वतन्त्र पार्टीका सभापति के गर्नुभयो भन्ने कुरा मैले यहाँ बताउनु पर्दैन। अभियोग लागेपछि संसदले सर्वसम्मत रूपमा अध्ययन गरेर छानबिन गरेर कारवाहीका लागि सिफारिस गरेको कारवाहीका आधारमा अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढेपछि प्रहारको निशाना कसलाई बनाइएको छ भन्दाखेरि नेकपा एमालेलाई बनाइएको छ। हामीले त भनेका थियौँ छानबिन आयोग बनाउँदासम्म व्यक्ति केन्द्रित गरेर छानबिन नगरौँ, घटना केन्द्रित भएर छानबिन गरौँ भनेर भनेका थियौँ। जसले व्यक्ति केन्द्रित छानबिनका लागि आफूलाई प्रस्तुत गरे उनीहरू नै आज आफूमाथि आरोप लागेपछि नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइराखेका छन्।
त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब नेकपा एमाले पंक्ति आज सोसल मिडियामा जुन प्रकारको नकारात्मक विचारहरू प्रभाव भइराखेका छन्, यो विचारलाई रोक्ने हो भने अब एउटै बाटो छ, नेकपा एमाले र यो देशका पक्षमा रहेका हरेक नागरिकहरूले सकारात्मक चिजहरूको सन्देश सम्प्रेषण गर्नुपर्दछ, आशा जगाउने चिजको सन्देश सम्प्रेषण गर्नुपर्दछ भन्नुपर्दछ। हामी यो देशलाई षड्यन्त्रद्वारा बर्बाद गर्ने काम हुन दिने छैनौँ। आज जसरी यो मुलुकमा निराशाको खेती भइराखेको छ, हामी निराशालाई तोड्न चाहन्छौँ। आज युवाहरूको ठुलो पङ्क्ति जसरी विदेश पलायन भइराखेको छ, हामी यही देश बनाएर युवाहरूलाई देशभित्र भित्राउन चाहन्छौँ, विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छौँ। वास्तवमा हामीले हाम्रो अध्यक्षको नेतृत्वमा जे काम गऱ्यौँ, के ती कामहरू जनता र राष्ट्रको हितका विपक्षका काम थिए? हामीले नेपाल र भारतका बिचमा नसुल्झेका थुप्रै प्रश्नहरूलाई सुल्झाउने काम गऱ्यौँ। कलकत्ता पोर्टको विकल्प हामीले खोज्यौँ, नेपालको तराई क्षेत्र डुबानमा पर्दथ्यो, डुबानबाट मुक्त गर्ने अभियान हामीले चलायौँ र हामीले भारतसँग सहमति गरिकन विद्युत व्यापारको बाटो खोल्यौँ। आज यही सरकारको नेतृत्वमा भारत र बङ्गलादेशमा नेपालको बिजुली बिक्री हुन थालेको छ र स्वाभाविक रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी देश बनाउने यात्रामा छौँ, हामी देश बनाउँछौँ। त्यस अर्थमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, यो पार्टीले राष्ट्र निर्माणका सन्दर्भमा गर्नुपर्ने कामका सन्दर्भमा तपाईँहरूका सुझावहरू केही छन् भने हामी शिरोधार्य गर्न तयार छौँ, कमी कमजोरी भए हामी सच्याउन तयार छौँ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, यही पार्टीले हो राष्ट्रको स्वाधीनता स्वाभिमान र राष्ट्रियताको जगेरा गर्ने, यही पार्टीले हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुसार यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने, यही पार्टीले हो समाजमा पछि परेका पारिएका जनताको न्यायका पक्षमा सामाजिक सुरक्षा र लोककल्याणकारी राज्यका पक्षमा आफूलाई दह्रो ढङ्गले उभ्याउने त्यो यात्रामा व्यवधान खडा गर्न खोजिँदैछ। हामीले त्यसका विरुद्ध आफूलाई उभ्याउनु पर्दछ, काम गर्नेलाई काम गर्ने वातावरण दिनुपर्दछ, विकल्प भएकाले विकल्प दिन सक्नुपर्दछ, समाजमा अराजकता मच्चाएर निराशा छरेर देश बन्न सक्दैन, यो सत्यलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा आग्रह र अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको यो विशाल पङ्क्ति, नेकपा एमालेसँग जोडिएको जनताको यो विशाल पङ्क्ति अब समाजमा निराशा होइन आशा जगाउने अभियानको नेतृत्व गर्नेछ, यो देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने कामको नेतृत्व गर्नेछ, त्यो हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ।